उनी हुन् अफ्रिकन ब्लगर माया र उनले देखाइरहेको यो देश हो बुर्किना फासो। बुर्किना फासोको भ्रमणको क्रममा त्यहाँ उनले त्यहाँका स्थानीयलाई प्रश्न सोध्छन्, तपाईलाई तपाईको देशको सबैभन्दा मनपर्ने कुरा के हो? What do you love about Burkina Faso? अनि ती नागरिकले हाम्रो देशको राष्ट्रपति भन्छन्। I love our president. उनले कुरा गरिरहेका व्यक्ति हुन् इब्राहिम तावरे, यानि कि बुर्किना फासोका राष्ट्रपति। सामान्यतः सबैलाई आफ्नो देश मनपर्छ, तर त्यो देशका शासकहरू खासै मन पर्दैन। नेपालमा पनि त्यही केस छ। सबैभन्दा हेटेड कोही छन् भने प्रधानमन्त्री या पूर्व प्रधानमन्त्री नै छन्। तर बुर्किना फासोमा ठ्याक्कै उल्टो छ। त्यहाँका नागरिकहरूलाई उनीहरूको राष्ट्रपति सबैभन्दा बढी मनपर्छ। कतिसम्म भने उनीहरू राष्ट्रपति निवासकै वरिपरि सो इच्छाले इब्राहिम तावरेको सुरक्षा गर्न रातभरि बाटोमै सुत्छन्। देश छाडेर बाहिर गएका युवाहरू यिनी राष्ट्रपति भएपछि आफ्नो देशमा फर्किएका छन्, देशमै केही व्यवसाय गरिरहेका छन्। आखिर इब्राहिम तावरेले त्यस्तो के गरिदिए कि त्यहाँका नागरिकहरूले उनलाई यस्तो बिघ्न विश्वास र माया गर्छन् त? बुर्किना फासो र नेपालको केस केही वर्ष अगाडिसम्म धेरै हदसम्म सिमिलर नै थियो। तर अहिले इब्राहिम तावरेको आगमनसँगै त्यो देशलाई मात्र नभएर समग्र अफ्रिकालाई नै हेर्ने नजर फेरिएको छ। यो सबै कसरी सम्भव भयो त? के यो नेपालमा पनि सम्भव छ त? आउनुहोस् इब्राहिम तावरेको राइज बुझ्ने कोसिस गरौँ आजको स्टोरीमा। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला रिसेन्टली मात्र क्लास 12 को रिजल्ट आएको छ। अब 12 सकेर के गर्ने होला, यहीँ बस्ने कि बाहिर जाने भन्ने दोधारमा हुनुहुन्छ भने MIT यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईको लागि राम्रो विकल्प हुन सक्छ। MIT ले इन्टरनेसनल अमेरिकन युनिभर्सिटी IAU सँगको सहकार्यमा अमेरिकन डिग्री नेपालमै ल्याएको छ। यानि कि अब तपाईले बागबजार स्थित MIT कलेजबाटै अमेरिकन डिग्री लिन सक्नुहुन्छ। यसरी MIT ले अहिले भइरहेको ब्रेन ड्रेनको समस्यालाई पनि केही हदसम्म कन्ट्रोल गर्न खोजेको छ। MIT मा BBA र BIT को फल इन्टेकको लागि भर्ना खुलिसकेको छ। सो डिस्क्रिप्सनमा भएको गुगल फर्ममा आफ्नो डिटेल्सहरू भरिराख्नु होला, सो दैट MIT को टिम क्यान रिच आउट टु यु। ओके, लेट्स स्टार्ट द भिडियो। इब्राहिम तावरे बारे बुझ्नु अगाडि हामीले इब्राहिम तावरेको देश बुर्किना फासोको बारेमा बुझ्नुपर्ने हुन्छ। 19औं शताब्दी यानि कि पोर्चुगल, स्पेन र इङ्ल्यान्ड जस्ता युरोपेली मुलुकहरूको कोलोनाइजेसनको तछाड मछाडको युग। त्यही मध्ये फ्रान्स पनि एक थियो। आफ्नो अर्थतन्त्र र उद्योगलाई फस्ट्याउन भने सन् 1896 तिर फ्रान्सले आफ्ना सिमानाहरू अफ्रिकातिर फैलाउँदै जान्छ र विभिन्न साना देशहरूको कब्जा गर्दै जाँदा फ्रान्सेलीहरूको नजर भोल्टा नदीको किनारमा रहेको एउटा सानो राज्यमा पनि पर्छ। त्यसलाई उनीहरूले अप्पर भोल्टा यानि कि भोल्टा पारीको सहर भनेर नाम दिन्छन्। उक्त राज्य सानो भए तापनि फ्रान्सको लागि स्ट्राटेजिकल्ली एकदमै महत्त्वपूर्ण थियो। एक त त्यो राज्य फ्रान्सका पश्चिमेली अफ्रिकी कोलोनिजहरूलाई जोड्ने मुख्य राज्य थियो, जसले गर्दा फ्रान्सलाई आफूले अफ्रिकाबाट लुटेका सामानलाई आफ्नो देश पुर्याउन सजिलो हुनेवाला थियो। र अर्को, त्यो राज्यमा गोल्ड, जिङ्क र निकेल जस्ता मिनरल्सहरूको खानी थियो। एज अ रिजल्ट सन् 1896 देखि 1960 सम्म करिब 64 वर्ष फ्रान्सले त्यहाँका जनता र रिसोर्सेसलाई जुकाले रगत चुसे जसरी नै चुसिरहन्छन्। एकातिर त्यही रिसोर्सेसले गर्दा फ्रान्स विश्वशक्तिका रूपमा उदाइरहँदा अर्कोतिर अप्पर भोल्टा भने चरम गरिबी, भोकमारी, अशिक्षा र दास प्रथाबाट ग्रसित हुँदै जान्छ। अब पछि विश्वभरि इन्डिपेन्डेन्सको लहर चलिरहँदा त्यो राज्यभित्र पनि फ्रान्स विरोधी आवाज उठ्न थाल्छ र 1960 मा अप्पर भोल्टा स्वतन्त्र हुन्छ। अब सबै ठिक हुन्छ भनेर त्यहाँका जनताहरू उत्साहित थिए, तर रियालिटीमा फ्रान्सेलीहरूले त्यो देश छाडेकै थिएनन्। अप्पर भोल्टाका पहिलो राष्ट्रपति मौरिस यामे ओगो फ्रान्सकै चम्चा थिए। उनी र त्यस पछाडिका शासकलाई फ्रान्सले नियो कोलोनिजमकै नीतिबाट सधैँ नचाइ नै रहन्थ्यो। राष्ट्रपतिले फ्रान्सको कुरा नमान्दा कि त ऊ हट्नु पर्थ्यो कि त उसको मृत्यु हुन्थ्यो। यसरी शक्तिको म्युजिकल चेयर चलिरहँदा त्यो सबै हेरेर बसिरहेको थियो त्यहाँको सेनाले। अनि आफ्नो देशभित्रको म्युजिकल चेयर र फ्रान्सको नियो कोलोनिजमबाट वाक्क भएपछि सन् 1883 मा सैन्य कु गरी राष्ट्रपति पदमा आउँछन् थोमास साङ्कारा। उनले सुरुमा त फ्रान्सले राखिदिएको आफ्नो नाम अप्पर भोल्टालाई त्यागेर आफ्नो देशलाई नयाँ नाम दिन्छन् बुर्किना फासो, यानि कि इमानदार मानिसहरूको भूमि। त्यस पछाडि उनले आफ्नो सम्पूर्ण सरकारी विलासितालाई त्याग्छन् अनि अरूलाई पनि सरकारी विलासी गाडीहरूमा बन्देज लगाउँछन्। अनि सार्वजनिक पदाधिकारीहरूले सम्पत्ति घोषणा गर्नुपर्ने जस्ता रिफर्मेसनहरू ल्याउन सुरु गर्छन्। धेरै पछाडि त्यहाँका जनतालाई कोही आफ्नो मान्छे राष्ट्रपति भएको आवाज हुँदै थियो। उनी जनताको प्रिय बन्दै थिए। एकतिर जनताको प्रिय बनिरहँदा
उनको एन्टी इम्पेरियलिजम यानि कि एउटा देशले अर्को देशलाई राजनीतिक आर्थिक सांस्कृतिक वा सैनिक रूपमा नियन्त्रण गर्न र शोषण गर्न नपाउने कुराको विरोधका कारणले त्यो समय बुर्किना फासोमा मजाले राज्य गरेर बसेका फ्रान्स र अन्य वेस्टर्न देशहरूको आँखामा थोमस साङ्कारा बिदाइरहेका थिए, जसकारण नै राष्ट्रपति भएको 4 वर्ष पनि नबित्दै फ्रान्सको इसारामा उनकै एकदमै मिल्ने साथी तथा तत्कालीन रक्षा मन्त्री ब्लाइस कम्पेयरले एउटा प्रोपर असासिनेसन प्लान गरी सन् 1987 अक्टोबर 15 राष्ट्रपतिको कोठामा घेराबन्दी गरी उनी लगायत अन्य 12 जनालाई गोली हानी हत्या गर्छन्। यो घटनाले नेपालको दरबार हत्याकाण्डकै भाइब्स दिन्छ। अघि हामीले भिडियोको सुरुमा त्यहाँका जनताले स्वेच्छाले इब्राहिम ताउरेको निवास नजिकै रातभरि बाहिरै सुतेर उनको सुरक्षा गर्छन् भनेका थियौँ नि। यो पछाडिको कारण पनि उनीहरूको यही पुरानो ट्रमाले हो। आफ्नो प्रिय नेतालाई उनीहरूले एकपटक गुमाइसकेका थिए, अब फेरि इब्राहिम ताउरेलाई त्यस्तो होला कि भन्ने उनीहरूमा डर छ। जे होस्, अब थोमस साङ्काराको मृत्युसँगै फेरि बुर्किना फासो फ्रान्सकै पपेट बन्न पुग्छ। सुन निकाल्नेदेखि सरकार ठड्याउने र ढाल्नेसम्म हरेक कुरामा फ्रान्सेलीहरूकै एकाधिकार पुनर्स्थापित हुँदै जान्छ, जुन 35 वर्ष पछाडि 2022 इब्राहिम ताउरे राष्ट्रपति बने पछाडि मात्र रोकिनेवाला थियो। बुर्किना फासोको केरा सहरमा सन् 1988 14 मार्चमा जन्मिएका इब्राहिम ताउरेलाई अहिले त्यहाँका जनताले द सेकेन्ड थोमस साङ्कारा भन्छन्। इब्राहिम ताउरेले आफ्नो बाल्यकालदेखि युवा अवस्थासम्म आउँदा समाजमा केवल अशान्ति, विद्रोह, भ्रष्टाचार र चरम गरिबी मात्र देख्छन्। त्यही क्रममा उनी पछि ब्याचलर पढ्दै गर्दा एउटा मार्क्सिस्ट विचारधारा राख्ने सङ्गठन नेसनल एसोसिएसन अफ स्टुडेन्ट्स अफ बुर्किना फासोमा आबद्ध हुन्छन्। वेल, अब मार्क्सका विचारहरू, मार्क्सिजम र कम्युनिजमको बारेमा बुझ्न मन लागे हाम्रो यो अर्को भिडियो पक्कै पनि हेर्नुहोला। मुभिङ ब्याक टु द भिडियो, उनको युनिभर्सिटीको बसाइमा मार्क्सका कम्युनिस्ट विचारहरूले इब्राहिम ताउरेलाई गहिरो छाप छाड्छ। उनी पनि देशभित्रै रहेको भ्रष्टाचार, गरिबी, भोकमारी र राजनीतिक अस्थिरता विरुद्ध लड्न चाहन्थे। तर कसरी? बिना शक्ति र स्रोत, भोको पेट चिच्याएर न अलादिनको चिराग मिल्नेवाला थियो, न त एकै दिनमा भगवान आएर बुर्किना फासोको काया पलट्नै हुनेवाला थियो। इब्राहिम ताउरेलाई थोमस साङ्काराकै कार्यहरूले एकदमै प्रभाव पारेको थियो। उनलाई थाहा थियो कि देश कसैको हातबाट काया पलट हुन्छ भने त्यो सेनाहरूकै हातबाट हुन्छ र त्यसै अनुरूप सन् 2009 इब्राहिम ताउरे आफ्नो युनिभर्सिटीको पढाइ सक्ने बित्तिकै आर्मीमा भर्ती हुन्छन् र यहीँबाट सुरु हुन्छ ताउरेको बुर्किना फासो बदल्ने यात्रा। ताउरे सन् 2014 लेफ्टिनेन्ट पदमा बढुवा भए लगतै उनी संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन अन्तर्गत माली युद्धमा खटिन्छन्। त्यही क्रममा आफ्नो देशभित्र जिहादी विद्रोह तीव्र हुँदै गए पछाडि ताउरेलाई बुर्किना फासो नै फिर्ता बोलाइन्छ र ती विद्रोही विरुद्धको लडाइँमा लड्छन्। उनले सन् 2019 को बुर्किना फासोको ओटापु आनो अपरेसनमा भाग लिन्छन् र देशको उत्तर भागमा भएका अन्य धेरै विद्रोही विरोधी कारबाहीहरूमा संलग्न हुन्छन्। सन् 2020 सम्म आइपुग्दै गर्दा उनी सेनामा क्याप्टेन भइसकेका थिए। यही बीच बुर्किना फासोमा दोस्रो पटक सोकल डेमोक्रेटिक वेमा इलेक्सन हुन्छ र रोज मर्ज क्रिस्चियन काउरे देशको राष्ट्रपति पदमा निर्वाचित हुन्छन्। तर यो सबै फ्रान्सकै खेल थियो। उनी फ्रान्सकै चम्चा थिए। उनकै कार्यकालमा 2021 को अन्त्यतिर बुर्किना फासोको इनाटा नामक स्थानमा जिहादीहरूको समूहले प्रहरी चौकीमा आक्रमण गरेर 49 जना प्रहरी र 4 जना सर्वसाधारणको हत्या गर्यो। त्यस घटना पछाडि बुर्किना फासोमा जनआक्रोशले आकाश छुम्छ। क्याब्रेको सरकार विद्रोहलाई सम्हाल्न भन्दा पनि जनता र सैनिक दुवैलाई दबाउने पक्षमा उत्रिन्छ। यसले जनताको सरकारप्रति विश्वास र भरोसा गुम्न थाल्छ। अब यो सबै हेरेर बसेको सेनालाई यो कुरा चित्त बुझ्दैन र सन् 2022 जनवरीमा पल हेनरी सान्टा ओगो डामिबा नाम गरेका व्यक्तिको नेतृत्वमा सैन्यको हुन्छ। उनी ट्राउरेका सहकर्मी थिए, सेनामा एकै ठाउँ काम गरेका साथी। अब सुरुका केही महिनामा त ट्राउरेले उनलाई समर्थन गर्छन् पनि, तर बिस्तारै उनीबाट पनि खासै प्रगति भएको देखिँदैन। त्यो बीचमा 200 भन्दा बढी हवाई हमला र कारबाहीहरूमा झन्डै 1300 लडाकुहरू मारिन्छन्। एक्सट्रिमिस्टहरूको 20 भन्दा बढी विद्रोही अड्डाहरू ध्वस्त पारिन्छ। तर ती सबै प्रयासहरू भए पनि बढ्दो उग्रवादलाई रोक्न पर्याप्त थिएन। बुर्किना फासोको करिब 40% भूभाग आइएसआइएस साहेल र अन्य एक्सट्रिमिस्ट समूहहरूको नियन्त्रणमा परिसकेको थियो। यसले गर्दा डामिबाबाट पनि जनतालाई विश्वास उडिरहेको थियो।
आफ्नै साथी अनि सैन्य संस्थाले जनतामाझको भरोसा र सम्मान गुमाइरहेको देखेर अन्ततः सन् 2022 सेप्टेम्बर 30 मा इब्राहिम ट्राओरेले सैन्य कु गरी आफ्ना साथी ल हेनरी सान्डागो डामिबालाई हटाउँछन् र आफूलाई बुर्किना फासोको अस्थायी राष्ट्र प्रमुख घोषणा गर्छन्। सत्ता कब्जा गरे लगतै इब्राहिम ट्राओरेले नयाँ र्यापिड इन्टरभेन्सन बटालियन गठन गर्दै कट्टरपन्थी आतंकवाद विरुद्धको युद्धलाई अझ तीव्रताका साथ अघि बढाउँछन्। त्यस्तै राष्ट्र प्रमुख भएको 5 महिनाभित्र सन् 1960 देखि बुर्किना फासोको जमिनमा बसिरहेको फ्रान्सेली सैनिकलाई देशबाट निकाला गर्छन्। 65 वर्षदेखि सुरक्षा नीतिमा हस्तक्षेप गर्दै आएको फ्रान्सलाई छाडेर रसिया, चाइना र टर्की जस्ता देशहरूसँग सम्बन्ध बढाउँछन् र आफ्नो सैन्य बललाई बलियो बनाउन यिनै देशहरूबाट हतियार खरिद गर्छन्। ट्राओरेलाई राम्रोसँग थाहा थियो देश धनी नहुँदासम्म बुर्किना फासोले सधैँ ठुला देशहरूबाट हेपाई र इन्डाइरेक्ट कन्ट्रोल यानि कि नियो कोलोनिजम भोगिरहनु पर्नेछ। यसलाई ओभरटेक गर्न र बुर्किना फासोलाई आत्मनिर्भर बनाउन भनी ट्राओरेले सन् 2023 मा बुर्किना फासोको सुनखानी आफै उत्खनन गर्ने गरी कम्पनीको स्थापना गर्छन्। यसअगाडिसम्म बुर्किना फासोको रिसोर्सेसहरूमा फ्रान्सेलीकै कब्जा थियो। त्यस्तै उनले बङ्गाउँ र वाङ्गैन माइन्स जस्ता बेलायती सुन कम्पनीहरूलाई एकाएक गर्दै राष्ट्रियकरण गरिदिन्छन्। त्यस लगतै सन् 2024 बाटै सांसद र मन्त्रीहरूको तलब 30% घटाउँछन् अनि सम्पूर्ण सरकारी कर्मचारीहरूको तलब भने 50%ले बढाउँछन्। अनि IMF, इकोवास र फ्रान्सिस्को फोइन जस्ता ठुला र वेस्टर्न अर्गनाइजेसनको ऋणहरूलाई बन्द गर्छन् र देशमै आत्मनिर्भरताको जग बसाल्न सुरु गर्छन्। विस्थापितका लागि राजधानी नजिकै 1000 सामाजिक आवास निर्माण, ऊर्जा क्षेत्रलाई व्यवस्थापन गर्न चाइना र रसियासँग सोलर इनर्जी र न्युक्लियर इनर्जी रिलेटेड एग्रिमेन्ट, देशको कृषि क्षेत्रलाई अपलिफ्ट गर्न भनी कृषकहरूलाई निशुल्क कृषि तालिम र उपकरणहरू वितरण जस्ता थुप्रै कामहरू उनले सुरु गर्छन्। अब अहिले बुर्किना फासोमा बाटो बनिरहेको छ। अस्तिसम्म रिसले जुर्मुरिएर हतियार बोक्ने बुर्किनाका युवाहरू आजभोलि मुस्कुराउँदै स्कुल कलेज जाँदैछन्। विदेशिएका बुर्किना फासोका युवाहरू स्वदेशमै फर्किन थालेका छन् र स्वदेशमै रोटी र रोजगारी क्रिएट गरिरहेका छन्। यी सबै कारणले गर्दा 2022 मा $18.8 बिलियन को बुर्किना फासोको GDP 2025 मा $22.71 बिलियन हुने अनुमान गरिएको छ। उनले अब बुर्किना फासो मात्र नभएर समग्र अफ्रिकन न्यारेटिभलाई नै पनि चेन्ज गर्दैछन्। इब्राहिम ट्राओरेकै अगुवामा बुर्किना फासो, माली र निगर मिलेर अफ्रिका महादेशबाट वेस्टर्न इन्फ्लुएन्सलाई रोक्न अलायन्स अफ साहेल स्टेट AES को गठन गरिएको छ। यो कुराले गर्दा सम्पूर्ण युरोप र फ्रान्सले इब्राहिम ट्राओरेलाई देखिसकेका छैनन्। कहिले उनीहरूले ट्राओरेलाई बदनाम गर्न इम्पेरियलिस्ट भनिरहेका छन् त कहिले अटोक्रेट र डिक्टेटरको संज्ञा दिइरहेका छन्। एक हिसाबले CNN, BBC, फ्रान्स 24 जस्ता मिडियाहरूले त ट्राओरेको इमेजलाई बदनाम गर्न लागि परेका छन्। उता ट्राओरेले पनि यी युरोपेली न्युज च्यानलहरूलाई आफ्नो दमदार भाषणले खुल्ला चुनौती दिँदै आएका छन्। उनी भन्छन्, तिमीहरूले संसारभर गर्ने मिडिया मोनोपोलीका दिनहरू अब गए। तिमीहरूका चिल्ला बाटोहरूमा इलेक्ट्रिक कार कुदाउन अफ्रिकाले कोबाल्ट दियो, तर अफ्रिकाले अहिलेसम्म मान्छे हिँड्ने नै बाटो पाएको छैन। तिमीहरूलाई अफ्रिकाले लाउने सुनदेखि खाने नुनसम्मै दियो, तर त्यही दानवीर अफ्रिकालाई तिमीहरूले 100औं वर्षदेखि एउटा गरिब र दरिन्दा मुलुकका रूपमा चित्रण गरिरह्यौ। अफ्रिकाका जनतालाई भोकमारी र हिंसामा मात्र रमलिएको देखाइरह्यौ र बारम्बार हामीलाई लुटिरह्यौ। अब संसारले न त अफ्रिकालाई त्यसरी हेर्छ न त इब्राहिम ट्राओरेलाई नै। तिमीहरूको इन्फ्लुएन्सको दिन अब गयो। यसरी 36 वर्षीय इब्राहिम ट्राओरे आफैमा पनि युवा भएको र उनका नीतिहरू पनि युवाहरूप्रति लक्षित भएको हुनाले आजभोलि बुर्किना फासोका युवाहरूका नजरमा उनका प्रेसिडेन्ट इब्राहिम ट्राओरे सबैभन्दा प्रिय र प्यारा भएका छन्। कोही उनलाई दोस्रो थोमस साङ्कारा भन्छन् र उनकै सपोर्टमा सडकमै उत्रन्छन्, त कोही उनको सुरक्षाको निम्ति देशैभर भोलिन्टरीली सेक्युरिटी भएर बाटोमै बसेका छन्। र यो केवल 3 वर्षको अन्तरालमा केवल एउटा असल व्यक्ति सही ठाउँमा पुग्दाको रिजल्ट हो। साँच्चै नै नेता भनेको यस्तो पो हुनुपर्छ। उनी कु गरेर आएको राष्ट्र प्रमुख थिए। चाहेको भए भ्रष्टाचार र विभिन्न देशहरूसँग आफू खुसी एग्रिमेन्ट गरी देशलाई नै कङ्गाल पारी आफ्नो पेट भर्न सक्थे, तर उनको लागि आफूभन्दा देशमाथि भयो। आफ्ना स्वार्थभन्दा माथि उनलाई जनता प्यारा भए। त्यही भएर त अहिले विश्वले नै बुर्किना फासो र इब्राहिम ट्राओरेको प्रशंसा गरिरहेको छ। अब नेपालले चाहिँ इब्राहिम ट्राओरे जस्तै नेता कहिले पाउला? कि पाइसक्यो तर हामीले नचिनेको मात्रै हो? कि चिनेर पनि राम्रो ठाउँमा पुर्याउन नसकेको हो? के लाग्छ तपाईहरुलाई? कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हस्, थ्यांक यू फर वाचिङ।